हामी प्रत्येक बिहानी यहाँबाट सुरु गर्छौँ हाम्रो दिन। हाम्रो दिन चाहिँ धराने जनतालाई पानी खुवाउने एउटा पुण्यको काममा सहयोग गर्दै श्रमदान गर्छ भन्दै त्यो सोच विचार त्यो सकारात्मक ऊर्जाका साथ हामी चाहिँ भेट्ने गर्छौँ र यही स्थलमा हामी भेट्छौँ। आज पनि विभिन्न ठाउँबाट यहाँहरू आउनुभएको रामध्वनीबाट गर्छु भन्ने रामध्वनी भनेको त्यही त हाम्रो छिमेक है भाइहरूलाई धन्यवाद छ र यहाँ सहयोग लिएर आउनुहुने दाजुभाइ बहिनीहरूलाई धन्यवाद। अब धेरै कुरा भन्दा पनि काम गर्नुपर्छ भन्ने लाग्छ। अब काम चाहिँ हामीले के गर्ने त भन्ने कुरा हो है, कस्तो काम गर्ने भन्ने कुरा हो। अब काम विभिन्न खालको कामहरू हुन्छन्, त्यसमा चाहिँ अब हामीले गर्ने काम भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो आवश्यकता परिपूर्ति गर्ने कामहरू गर्नु है। हाम्रो आवश्यकता कसरी परिपूर्ति हुन्छ के हुन् त हाम्रो आवश्यकताहरू? अब बिहान उठेदेखि बेलुकासम्म हामीलाई चाहिँ नि के कुराहरू चाहिन्छ त भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब सबभन्दा धेरै खानेपानी चाहिँ हामीले चाहिने भएको कारणले गर्दाखेरि खानेपानीको लागि भनेर चाहिँ हामीले सबैभन्दा पहिलो प्राथमिकतामा खानेपानी राखेर काम गर्छ। अब कतिले भन्छ यो खानेपानीको मात्रै हो त काम भन्नुहुन्छ, काम त अरू पनि छन् थुप्रै छन्, तर पहिलो प्राथमिकता चाहिँ खानेपानीको काम र मेरो प्राथमिकतामा चाहिँ खानेपानी पर्छ नम्बर एक। दोस्रोमा पर्छ बिजुली बत्ती, तेस्रोमा पर्छ स्वास्थ्य, चौथोमा पर्छ शिक्षा, पाँचौँमा मात्रै पर्छ बाटो चाहिँ। कतिले चाहिँ भन्छ बाटोको कुरा मात्रै गर्छ, बाटो भन्दा पाँचौँ प्राथमिकता हो मेरो आफ्नो। त्यसो भएको कारणले गर्दाखेरि प्राथमिकता नम्बर एकमै अहिले हामी छौँ। धरानमा ठुलो खानेपानीको सङ्कट अहिले पनि छ, समस्या समाधान भएको छैन, केही सुधारहरू हामीले गरेका छौँ जसमा चाहिँ श्रमदानको ठुलो भूमिका रहेको छ। श्रमदान भनेको देश विकासमा योगदान यसरी बुझ्नुपर्छ र केही पहिला उमेरका भाइहरू युवाहरू आउनुभएको रहेछ, तपाईँहरू पनि चाहिँ नि हाम्रो सर्वे टोलीसँग जानुहोला। उतै पनि हाम्रो चाहिँ पचास साठीजना हाम्रो चाहिँ नि काम गर्ने साथीहरू श्रमदाताहरू उतै बात बसेर काम गरिरहेको हुन्छ, प्रत्येक दिनै हाम्रो काम गरिरहेको हुन्छ के अरे भइरहेको हुन्छ। म सबै धरानवासी दाजुभाइ दिदी बहिनीहरूलाई भन्न चाहन्छु, यदि तपाईँ काम गर्न चाहनुहुन्छ धरानको लागि भने श्रमदानको दिन सोमबार शनिबार त हामी जान्छौँ नै जान्छौँ, त्योभन्दा अरू दिनहरूमा पनि यदि आउन चाहनुहुन्छ भने यो ठाउँमा चाहिँ हामी बिहान सात बजी भेट्ने गर्छौँ र बिहान सात बजीको समयमा भेटेर चाहिँ यहाँबाट श्रमदान स्थलतर्फ हामी काम गर्न जान्छौँ। आज यहाँ झापा कहाँबाट भन्नु दिदीले झापाबाटसम्म पनि आएर सहयोग गर्छौँ भनेर आइराख्नु भएको छ। खानेपानीको लागि झापाबाटको मान्छेले किन सहयोग गर्नुपर्ने त है, उहाँ त यहाँ बस्नु पनि हुन्न है, उहाँ त यहाँको पानी पनि खानुहुन्न भन्दाखेरि चाहिँ यो पानी खाने र खुवाउने काम भनेको चाहिँ तपाईँको एकदम धर्म पुण्यको काम हो। कति मान्छेहरूले हाम्रो यो चाहिँ रोक्न पनि चाहेको छ है, म छक्क पर्छु त्यो कस्तो पाप मन भएको मान्छे, पापी मनको मान्छे, एउटा भित्र कालो मनको मान्छे लाग्छ क्या। पानी त शत्रुलाई खुवाउनुपर्छ क्या, कोही मान्छे यहाँनिर आफूलाई मन नपर्ने होइन आफ्नो शत्रु है, त्यहाँनिर चाहिँ ट्याक पानीले चाहिँ होइन खानु नपरे तिर्खाले खटपटिराखेको छ भने उसलाई पनि पानी चाहिँ खुवाउनुपर्छ, मर्ने बेला पनि मान्छेले पानी खुवाउनुपर्छ भन्छ नि एकदम होइन। भन्नुको मतलब के हो त भन्दाखेरि पानी भनेको हाम्रो प्राण हो र त्यो पानीलाई लिएर खाने खुवाउने यो एउटा पुण्यको काममा मेरो पनि केही योगदान होस् भनेर चाहिँ उहाँ आउनुभयो। अघि भर्खर एउटा चाहिँ अमेरिकाबाट के अरे अमेरिकामा बसोबास गर्ने भन्ने एउटा चाहिँ दाजु दिदी पनि आउनुभयो है, उहाँहरूलाई के को चासो भयो त धरानमा चाहिँ खानेपानी होस् या नहोस् भन्ने कुरामा भन्दाखेरि, तर यो चाहिँ मान्छेलाई बचाउने एउटा अभियान हो, यो धर्म कर्म हो है। कति मान्छे जान्छन् ए तीर्थयात्रा जान्छन् तपाईँको दुनियाँ गर्छन्, त्यस्तै एउटा धर्म कर्म हो यो है। कहीँ कतै गएर चाहिँ लाख बत्ती बाल्ने के हुन्छ नि त्यो धर्म कर्म चाहिँ विशेष गरी होइन देखिन्छ धार्मिक गतिविधि, ती धार्मिक गतिविधि जस्तै जस्तै गतिविधि यो हो भनेर पनि उहाँहरूले चाहिँ तपाईँको सहयोग गर्न चाहनुभएको हो भन्न चाहन्छु म र यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हिजो मात्रै हामीलाई चाहिँ ती चाहिँ सुरको है रकम सार्वजनिक भएको छ, उहाँहरूले पनि ती कलाकारहरूलाई फेरि पुनः म एकचोटि धन्यवाद दिन चाहन्छु। हाम्रो दीप श्रेष्ठ
दाजु राजेश पाल राई होइन दीपक निमी प्रतीक्षा साक्य लगायतका दिल्ली फम्बो रोहित साक्य लगायतका कलाकारहरूलाई फेरि एकचोटि म धन्यवाद दिन चाहन्छु। उहाँले मेहनत गरेर प्रविशा अधिकारी सरी जहिले मिस्टेक हो प्रविशा अधिकारी थियो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन आफ्नो किसिमको श्रम गरेर धरानको खानेपानी कोका खोला खानेपानीलाई चाहिँ ल्याउनका लागि भनेर सहयोग गर्नुभयो। त्यसको चाहिँ नै लगभग अब खर्च सर्च कटाएर त्यहाँ एउटा चेकको कुरा मैले देख्दै थिएँ है 28 लाख कि कति जति चाहिँ यो पानीको लागि भनेर उहाँहरूले पनि सहयोग गर्नुभयो। त्यो टिकट काटेर त्यो सो हेरिदिएर सम्पूर्ण के अरे तपाईँको चाहिँ नै यो कार्यक्रमलाई सफल बनाइदिनु नै हाम्रा आदरणीय धरानवासी श्रोता दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई र धरान बाहिरबाट पनि आएर चाहिँ जुन त्यो के अरे कार्यक्रम हेर्नुभयो उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यो अभियान सबैजनाको शुभेच्छा सबैजनाको समर्थन सबैजनाको सहयोग र सबैजनाको श्रमदानको आधारमा त्यसको बलमा अगाडि बढिरहेको छ र यो आधीभन्दा धेरै बाटो चाहिँ तपाईँको आइसकेको छ है। अब केही दिन पछाडि चाहिँ तपाईँको चाहिँ यो हाम्रो धान आइपुग्दैछ हाम्रो पाइप पानी परीक्षण हिजो गर्दाखेरि सफल परीक्षण भएको छ। त्यो कुरा देख्दाखेरि त्यो कुरा बुझ्दाखेरि अत्यन्त म खुसी भएँ। सबैजना हामी खुसी नहुने कुरो भएन होइन र यो एउटा ठुलो तपाईँको चाहिँ श्रमको महाअभियान हामीले सम्पन्न गरिरहेका छौँ। यो चाहिँ पक्कै भोलिको दिनमा मान्छे छक्कै पर्ने कुरा हो र कतिपय मलाई विरोध गर्ने मान्छेहरू छन् उहाँहरूलाई म भन्न चाहन्छु तपाईँहरू पाइप तान्न नआउनु सक्नुहुन्न सक्दै सक्नुहुन्न नसक्ने काम नगर्नु तर एक दिन कुनै दिन अहिले नै होइन कुनै दिन है मुहानदेखि घुम्दै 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 हाम्रो ट्याङ्कीसम्म अथवा हाम्रो ट्याङ्कीबाट घुम्दै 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 मुहानसम्म जानुहोस् ग्यारेन्टी दिन्छु एक दिनमा तपाईँ हिँड्नु सक्छ तपाईँलाई दुई दिन तिन दिन लाग्न सक्छ बाटोमा बास पनि बस्नु होला जहाँ हामीले श्रमदान गर्दाखेरि होइन पालहरू टाँगेर चाहिँ नि चाहिँ खाजा साजा खाएको थियौँ त्यो स्थानतिर बास बस्दै जानु होला है त्यति चाहिँ गर्नु अब पाइप तान्न तान्न सक्नुहुन्न उहाँहरू होइन भ्याउनु पनि हुन्छ बिजी मान्छे तर एक दिनपछि हामीले गरी सफल भइसकेपछि चाहिँ त्यो अल द वे त्यो रुट घुम्नु भनेर भन्छु क्या एक दिनमा त म लेखेर दिन्छु उहाँहरू सक्दै हुन् उहाँलाई दुई दिन तिन दिन लाग्छ कति दुःख गरेको चाहिँ धरानी जनताले पानी आफ्नो लागि जो गरेको रहेछ भन्ने कुराको यकिन उहाँहरूलाई हुँदैछ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई नमस्कार।